जुन जस्तै शीतल बन्नु, नानी जुन जस्तै शीतल बन्नु, घाम जस्तै अटल बन्नु, आमा बाबाको आशीर्वाद पहाड़ जस्तै अडिग रहनु, बाजे बजैको आशीर्वचन। माफ गर्नुहोला यहाँनेर मलाई, माफ गर्नुहोला यहाँनेर मलाई, मेरा आस्थाका अग्रजहरू हो। न म सधैँ घामसँग पैँचो उज्यालो लिएर शीतल जुन भएकोमा गर्व गर्न सक्छु, न सक्छु अडिग रहिरहन समयका नियोजित किट्टाहरूभित्र बोकेर गतिशील विचारका पहाड़हरू। के सम्मान हुन्छ तिम्रा आशीर्वादको, के सम्मान हुन्छ तिम्रा आशीर्वादको। यो बुख्याचा समाजमा उपहासका पात्र हुन्छन् यहाँ। धरतीमा उषाका किरण लेख्ने घामहरू अनि आफै भित्रको उज्यालो निकालेर विश्वासका क्षितिज रंग्याउनेहरू थुनिन्छन् यहाँ। मर्यादाका पर्खालभित्र अस्तित्वका लागि उज्यालो खोजी पस्नेहरू, भत्किसकेका मर्यादाका पर्खालहरूभित्र, भत्किसकेका मर्यादाका पर्खालहरूभित्र मर्यादित रहेको अभिनय गरिरहन सक्दैन अब परिमार्जित समयहरू। माफ गर्नुहोला यहाँनेर मलाई, मेरा आस्थाका अग्रजहरू हो। माफ गर्नुहोला यहाँनेर मलाई, मेरा आस्था जस्तै शीतल, घाम जस्तै अटल र पहाड़ जस्तै अडिग रहिरहन सक्दिन म। जुन जस्तै शीतल, घाम जस्तै अटल र पहाड़ जस्तै अडिग रहिरहन सक्दिन। जदो कार्यक्रम शब्द शिविरबाट म सन्ध्या, प्रविधि संयोजनमा हुनुहुन्छ साथी नवीन। सामुदायिक रेडियो विजय एफएम 101.6, त्यसै गरी इन्टरनेट अनलाइनमा www.vijayfm.org.np मार्फत कार्यक्रम सचेतना प्रत्येक साताको बिहिबार बिहान 9 बजेको नेपाल खबरपछि तपाईको माझमा लिएर आउँछौं। तपाईसँग सँगै बस्छौं, तपाईको सिर्जनामा मन मिसाउँछौं। आज पनि यही सिलसिला, यही जमर्को रेसेको निरन्तर यात्रामा सामेल हुनका लागि आइसकेका छौं आफन्त। आउनुहोस् यो सिर्जनाको शिविरमा सँगै बसौं अनि एकैछिन अनुभूतिहरू साटासाट गरौं। यस बेला जानकारी गराउँछु, कार्यक्रम शब्द शिविरको दैलो खोले मैले। सामना पहाड़ अर्थात सुमन सिलवालले लेख्नु भएको कविताका शब्दहरूसँगै जुन, घाम र पहाड़। उहाँको कविताको शीर्षक थियो नानी जुन जस्तै शीतल बन्नु, घाम जस्तै अटल बन्नु, आमा बाबाको आशीर्वाद पहाड़ जस्तै अडिग रहनु, बाजे बजैको आशीर्वचन। यही आशीर्वचनले निम्ताइएका परिधिहरूभित्र श्वास फेर्नै गाह्रो भइसकेको स्थितिलाई चित्रण गरिरहेको छ कविताले। तिनै बनाइएका भित्ता र पर्खालहरू जो भित्र नारीहरूका लागि कोरिएका छन् मात्रै सीमारेखाहरू, तिनै सीमारेखाभित्र बाँचिरहँदा आफू स्वतन्त्र हुनु, आफ्नै जीवन बाँचिरहनुको आभास गर्न नपाएका अनि ती आभासहरू खोजिरहेका नारीहरूको कथालाई चित्रण गर्दै यो कविता बोलिरहेको छ। जुन र घाम जस्तै पहाड़ जस्तै होइन, अब नारीले खुला आकाश जस्तै एउटा स्वतन्त्रता पाएर बाँच्नुपर्छ। यो कविताको विषयमा धेरै नबोलौं, किनभने आजको कार्यक्रममा स्वयं कवि नै हाम्रो स्टुडियोमा हुनुहुन्छ। कवि सामना पहाड़सँग आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौं र यो कविता उहाँको आगामी कृति छिट्टै नै उहाँको यो कृति विमोचन पनि हुँदैछ। पर्खालभित्रको घाम उहाँको कविता संग्रह हो। यो कविता संग्रहभित्र 33वटा कविताहरूलाई उहाँले समावेश गर्नु भएको छ र यो कविता संग्रहभित्र समावेश गरिएका र आगामी भानु जयन्तीको अवसर पारेर विमोचन हुन थालेको यस कृतिका बारेमा आजको कार्यक्रम शब्द शिविरमा हामी केही बोल्नेछौं, छलफल गर्नेछौं। यसबेला कार्यक्रममा स्वागत गर्छु कवि सामना पहाड़लाई। धन्यवाद सन्ध्याजी, नमस्कार। आराम हुनुहुन्छ? हजुर, आरामै छु। अनि आजकल चाहिँ तपाईको दिनहरू कसरी बित्दैछन् त्यो सुनाउनुहोस् न। मेरा दिनहरू बिहान उठेदेखिका दैनिक कार्यकलापहरू, घरका क्रियाकलापहरू, समाजका क्रियाकलापहरू, शिक्षकको रूपमा विद्यालयका क्रियाकलापहरू, एउटा सृजना प्रेमीको रूपमा सृजनाका क्रियाकलापहरू, सबै क्रियाकलापहरू मैले अब उखड बुखड समयमा तालमा पनि मिलेको तालमा नमिलेको तालमा मैले जेन तेन अगाडि बढाइ नै रहेको छु। भनेपछि जिन्दगीको सारङ्गी बजिरहेको छ। अब तपाईको यो कविता लेखनको यात्रा पनि 1 दशक भन्दा लामो भइसक्यो र यो 1 दशकको यात्रामा तपाईको सँगसँगै अघि भनेका अरू क्रियाकलाप पनि सँगसँगै अगाडि बढिरहेछन्। एउटा महिला भएको कारणले ती सबै कुरालाई व्यवस्थापन गर्न चाहिँ कतिको सजिलो गाह्रो छ? अवश्य पनि गाह्रो छ। हिजोका हाम्रा आमाहरू दिदीबहिनीहरूलाई केही भौतिक जिम्मेवारीहरू, केही शारीरिक जिम्मेवारीहरू, सामाजिक जिम्मेवारी मात्रै थिए भने आजका महिलाहरू शैक्षिक, भौतिक, आर्थिक,
सामाजिक सांगठनिक पेशागत राजनैतिक विविध किसिमका के अरे एउटा सृजनात्मक क्रियाकलापहरूका विविध चुनौतीहरूका बावजुद हामीहरू अगाडि बढिरहनु पर्ने अवस्था भइरहेको छ। यी जिम्मेवारीहरूलाई हामीले अगाडि लिएर जाँदाखेरिमा महिलाहरू अहिले मैले 3वटा कुरा देखेको छु। महिलालाई काम गर्नको लागि अवसर छ, विभिन्न किसिमका विद्यमान नीति नियमहरू कार्यक्रमहरूमा तर्जुमा गरिएको छ, अवसर ल्याएको छ, समाजमा परिवर्तन आएको छ, लहर आएको छ। यो हाम्रो निम्ति अवसरको कुरा हो। तर त्यसलाई व्यवस्थापन गर्न डिसिजन मेकिङ पावरका कुराहरू, एसिसका कुराहरू होइन, ती कुराहरू अलिकति चुनौती पनि छन् र अझै पनि हाम्रो समाज परिवर्तनको सङ्घारमै र परिवर्तनको दौडानमै रहिरहेको अवस्थामा चाहिँ हामीलाई केही सहजता पनि छन् र केही असहजताहरू पनि छन्। मैले भर्खर एउटा कविता वाचन गरेँ तपाईँको, जुन घाम र पहाडी। यो कविताले तपाईँलाई तीव्र परिवर्तनको एउटा आशालाई व्यक्त गरिएको कविता छ र बगेका यी परिवेश र महिलाका लागि बनाएका सीमा रेखाहरू अब भत्काउनु पर्छ, नयाँ आकाश बनाउनु पर्छ, नयाँ क्षितिज बनाउनु पर्छ भन्ने कुरा उल्लेख गरिएको छ। त्यसको लागि कतिको हतार छ सामनालाई? सामनालाई त हतार नै छ र सामनाले मात्रै हतार गरेर हुनेवाला पनि छैन। एउटा प्रतिनिधि पात्र हो सन्ध्या चाहिँ, हजुर एउटा प्रतिनिधि पात्र, म एउटा प्रतिनिधि पात्र। हामी जस्ता धेरै प्रतिनिधि पात्रहरूले, धेरै सामनाहरूले, धेरै सन्ध्याहरूले समाज परिवर्तनको लागि काम गर्नुपर्छ र उहाँहरूलाई बिउजाउने जिम्मा पनि हाम्रो। म आफै मात्र बिउजेर दौडेर हिँड्नु भन्दा पनि म अरूलाई पनि मेरो अगाडि लागेकाहरूको पछि र पछाडि लाग्नेहरूलाई पछाडि लिएर गएर हामी सबैले काम गर्न सक्यौं भने सायद परिवर्तन हुन्छ। हामी आशीर्वचन र नियोजित कित्ताहरू भित्र मात्रै बसेर सम्भव छैन। केही परिवर्तनका शङ्खानादहरू गर्नको लागि, केही परिवर्तनका कार्यक्रमहरू गर्नको लागि हामीले अब रहिरहेका मर्यादाका पर्खालहरूलाई पनि तोड्नुपर्ने, पर्खालभित्रबाट घाम उदाउनु पर्ने अवस्थाहरू पनि म देख्दछु। जस्तो यहाँनिर कार्यक्रमको सुरुवातमै मैले यहाँको विषयमा धेरै परिचय गरेँ होइन। यसभन्दा अगाडि यहाँको समयका स्वरहरू 2065 सालमा संयुक्त कविता संग्रह, त्यसै गरी चितवनका कवि र कविता 2070 मा संयुक्त कविता संग्रह, अर्को चाहिँ अब तपाईँको छिट्टै नै प्रकाशित हुँदै राखेको पर्खालभित्रको घाम चाहिँ तपाईँको एकल कविता संग्रह भन्नु पर्यो, कविता संग्रह प्रकाशित हुँदैछ। र यी कविताहरूले चाहिँ तपाईँको अहिलेको जुन उमेर अवस्थाले हेर्दाखेरि माया प्रेम अर्थात् विराग स्नेहका कुरा कवितामा तपाईँको सिर्जनामा बढी मुखरित हुनुपर्ने बेलामा अलिकति क्रान्तिकारी, अलिकति युग चेतनाले भरिएका कविताहरू सुन्न पाइन्छ। यसको खास कारण चाहिँ के होला? सामनालाई चाहिँ कहिले पनि यौवन आएन हो कि अथवा आएर पनि त्यस्तो भएन? होइन, सामनालाई यौवन त समयको कालक्रमले ल्याउने कुराहरू त सामनालाई पनि आउँछन्, नआउने नै होइन होइन। प्रेम, माया, सद्भाव सबै कुराहरू चाहिन्छ। प्रेम र भावनाले मात्रै समाज परिवर्तन हुँदैन, परिवार परिवर्तन हुँदैन, यो पनि आवश्यकता छ होइन। यी कुराहरू हामीले पनि नबोल्ने कसले बोल्ने, आज हामीले नगरे कसले गर्ने, मबाट सुरुवात नगरे कसले सुरुवात गर्ने भन्ने चाहिँ मलाई लाग्छ। लेख्छु मैले पढाइ परेका गीतहरू, कविताहरू पनि, गजलहरू पनि नलेख्ने होइन, तर त्यो भन्दा मैले खाँचो चाहिँ आज समाज परिवर्तन गरेर देखेको छु। म एकजना व्यक्ति, म पढाइ प्रयोगमा रहिरहँदा, म एउटा परिवारभित्र गुम्सिरहँदा मैले हजारौं परिवारहरूलाई भुल्नु हुँदैन, मैले हजारौं छोरीहरूलाई भुल्नु हुँदैन, हजारौं आमाहरूलाई भुल्नु हुँदैन, हजारौं बुवाहरूलाई भुल्नु हुँदैन, हजारौं साथीहरूलाई भुल्नु हुँदैन। ती सबैलाई अगाडि बढाउनको लागि चाहिँ मैले नयाँ काम गर्नुपर्छ, सृजनात्मक कामहरू गर्नुपर्छ भन्ने लाग्छ। मैले चाहिँ केही कविताहरू जुन भूल शीर्षकको कविता छ त्यो पनि शिक्षकले एउटा गल्ती रियलाइज गर्नुपर्छ होइन। हिजोका कविताहरू गुरुलाई प्रशंसा गरेर गुरु विष्णु गुरु परमेश्वर भनेर लेखियो, ती मात्र होइनन्। आज गुरुले त चुनौती च्यालेन्ज पनि सहनु पर्ने अवस्था छ, गुरु सहजकर्ताको रूपमा लिनुपर्ने छ। मैले कलियुगका कृष्ण र प्रश्नहरू भन्ने कवितामा के अरे कलियुगका कृष्णहरूलाई प्रश्न गरेको छु होइन। हिजोका युधिष्ठिरहरूले चाहिँ स्वाभिमानलाई दाउमा राखेनन्, द्रौपदीलाई दाउमा राखे बरु स्वाभिमानलाई दाउमा राखेनन्, तर आजका युधिष्ठिरहरू स्वाभिमानलाई दाउमा राख्दैछन्। यी कुराहरूलाई चाहिँ मैले उठाउनु पर्छ भन्ने कुरा चाहिँ मेरो लाग्छ। सृजनाको भ्रूण हत्या भइरहेको छ चोक चोकमा, गल्ली गल्लीमा। यी कुराहरूलाई, सृजनाका भ्रूण हत्याहरू भनेको गर्भमा रहेको बच्चा मात्रै होइन, अन्य कुराहरूको पनि सृजनाहरूको हत्याहरू भइरहेको छ। यी यस्ता कुराहरूलाई चाहिँ हामीले अगाडि उठाउनु पर्छ। छोरीलाई म मरेपछि एउटा सम्बोधन गरेको छु मैले, छोरीलाई अब यो कुहिएका मकिएका संस्कृतिभित्र मेरो क्रिया गरेर 13 दिनसम्म कपाल खौरेर तिमी नबस कि एउटा सृजनात्मक काम गर भन्ने किसिमको चाहिँ म दिन चाहन्छु। म एउटा यसै सन्दर्भमा तपाईँको यो बर्खालभित्रको काम अब प्रकाशित हुँदै रहेको, अझ प्रकाशित भन्दा पनि विमोचन हुन बाँकी रहेको यो कविता संग्रह भानु जयन्तीको दिन तपाईँ विमोचन गर्ने तयारी गर्दै हुनुहुन्छ। यो कविता संग्रहमा तपाईँले एउटा कविता लेख्नु भएको छ, आविष्कारक। हजुर। आकाश बोकेका नानी बाबु हो, चट्याङसँग तत्सनुको के अर्थ, आफै भित्र उज्यालो बोकेका घामहरू हो के अर्थ, अँध्यारोहरूबाट भाग्नुको भरेर जलबाष्प मडारिएका
छन् काला बादलका गुजुल्टाहरू जब ठोकिँदा पहाड़सँग डराउनु हो व्यर्थ यी अविनाशी पवनहरू हो अवरोधका पर्खालहरूसँग छेकिनुको के अर्थ तिमी आतिनुको समातेर आफ्नै हत्केलामा आफ्नै अस्तित्वहरूलाई जीवनका इन्द्रेणीहरूसँग नातिनु पो जीवन भने तपाईले लेख्नु भएको छ। यो कविताले पनि एउटा छुट्टै खालको एउटा परिवर्तनलाई चाहिँ आत्मसात गर्न खोजेको छ। हामीले हाम्रो बच्चाहरूलाई आशीर्वाद दिँदा तिमी ठूलो भए राम्रो काम गरे यस्तो गरे मात्र भन्छौं तर चुनौतीहरूसँग लड्न सिकाउँदैनौ हैन। सहज जिन्दगीसँग मात्र अगाडि बढ्न सिकाउनु हाम्रो बच्चालाई अब छैन। हामीले त चुनौतीहरूसँग उनीहरूसँग आफै उज्यालो छ अन्तर्निहित प्रतिभा छ हरेक बच्चाहरूसँग। हरेक बच्चाहरूमा आफ्नै क्षमता छ हरेक व्यक्तिमा आफ्ना क्षमताहरू छ। ती क्षमताबाट निस्क जुठो संस्कृतिका उपासकहरूसँग तिमी उपासना गरेर भजन कीर्तन गाएर मात्र नबस। अब समाज परिवर्तनको जिम्मा तिम्रो हातमा छ तिमीले गर तिमी आविष्कारक हौ समाजको म भन्न चाहन्छु उनीहरूलाई। भनेपछि यो कविता संग्रहभित्र सामना पहाड अलिकति क्रान्तिकारी कविका रूपमा देखिँदै हुनुहुन्छ। अब त्यस्तो हजुरहरूको मूल्याङ्कन हो समाजले गर्ने मूल्याङ्कन हो पाठ्यकरहरूले गर्ने मूल्याङ्कन हो। यो सबै आजसम्म यो कृति मेरो मात्रै थियो अब हजुरहरू सबैको जानको भएको छ हजुरहरूले मूल्याङ्कन गर्ने कुरा हो। र मैले क्रान्तिकारी नै भन्दा पनि एउटा समाज परिवर्तन गर्नुपर्छ भन्ने सोचका साथ क्रान्ति चेत हुन सक्छ सृजनाकर्मी आफैमा क्रान्तिकारी व्यक्ति हो। भनेपछि तपाईँको कवितालाई चाहिँ यो प्रगतिशील खालको र यथास्थितिवादी धरातलबाट अझ भनौँ चाहिँ केही गतिहीनताबाट चाहिँ गतिशीलतातर्फ लैजानुपर्छ भन्ने कुराको चाहिँ धेरै कविताहरूले चित्रण गर्न खोजेको र बहुआयामिक विषयवस्तुलाई यसमा समावेश गरिएको र त्यसमा पनि विशेष गरी समाजमा रहेका विषयगत विभिन्न किसिमका प्रकृतिका संघ संस्था वा व्यक्तिहरूलाई पनि सुधारको लागि चाहिँ अलिकति सचेत पारिएका कविताहरू चाहिँ तपाईँको यो कविता संग्रहभित्र देख्न सकिन्छ। त्यो मध्येको तपाईँलाई चाहिँ असाध्यै मन छोएको एउटा कविता सुनाइदिनुहोस्। अहिलेको हाम्रो समाजको ट्रेन्ड भनेको के छ भने समस्या औल्याउनु मात्रै होइन सुधार गर्नु पनि हाम्रो जिम्मा हो। निदानात्मक तरिकाले हामीले चाहिँ के काम गर्नुपर्ने हुन्छ के छ त सोसाइटीमा प्रब्लम के छ त फ्यामिलीमा प्रब्लम के छ त पर्सनमा प्रब्लम म भित्र के प्रब्लम छ यी कुराहरूलाई चाहिँ हामीले एड्रेस गर्नुपर्ने हुन्छ। म एउटा शिक्षक पनि भएको नाताले र एउटा समाज परिवर्तन गर्नको लागि शिक्षकबाट ठुलो भूमिका पनि हुने भएको नाताले म एउटा शिक्षकको रूपमा चाहिँ मैले एउटा रियलाइज गरेको एउटा कविता भूल शीर्षकको कविता चाहिँ म सुनाउन चाहन्छु। मेरा तमाम विद्यार्थीहरूलाई कलिला मनहरूलाई तमाम विद्यार्थीहरूलाई तमाम गुरुहरूलाई र समाज परिवर्तनको आशा राख्नेहरूलाई। कविताको शीर्षक छ भूल। वर्षेनी सयौं कलिला मस्तिष्कहरू मापन गर्ने न्यूमा खोतलेर सयौं निर्दोष जीवनका उत्तर पुस्तिकाहरू खोतलेर सयौं निर्दोष जीवनका उत्तर पुस्तिकाहरू छाम्ने गरेको छु नीला काला हजारौं अबोध अक्षरहरू ठिक लगाउनु र बेठिक लगाउनु ठानेर आफ्नो दैनिकी भित्रको हैसियत ठिक लगाउनु र बेठिक लगाउनु ठानेर आफ्नो दैनिकी भित्रको हैसियत भूल गरेको छु मैले हो रूपेश भाइ धेरै ठूलो भूल गरेको छु। मेरो पात्र हो एउटा विद्यार्थी रियल विद्यार्थी हो। तिम्रा फराकिला अभिव्यक्तिहरूमा 0.5 1.0 2.0 अड्कलेर यस्तै न्यूनतम अंकहरू ठिक मान्दै आफ्ना कमजोरीहरू साबित गरेको छु बेठिक तिम्रा हर प्रयासहरू के भन म कस्तो मास्टर भूल गरेको छु मैले धेरै ठूलो भूल गरेको छु। निष्कासित स्थगित अनि उत्तीर्ण अनुत्तीर्ण यस्तै धेरै सीमाहरूभित्र कैद गरेको छु जबरजस्त वर्षसम्म तिम्रा हर गतिशील पाइराहरू विद्यालयका निर्मम पर्खालहरूभित्र भन के म सफल मास्टर बन्न सके ए कलिला मनहरू हो आज चिच्चाएर भन्न मन लागेको छ भूल गरेको छु मैले हो धेरै ठूलो भूल गरेको छु। सजाए घरका भित्ताहरू टाँगेर कयौं सफल शिक्षणका प्रमाणपत्रहरू बुझेर त्यही मासिक वेतनले नै थुमथुमाई राखे जीवनभर आफ्नै गुणका 2-4 भोका पेटहरू सुनाए धेरै दृष्टान्तहरू पिलाए आदर्शमय मादक रसहरू फगत करकापमा रटाए मेरा वैयक्तिक विचारहरू रटाए पुरातन पाठ्य पुस्तकका ठेलीहरू जुन तिमीलाई जीवनभर काम लाग्ने छैनन् भूल गरेको छु रूपेश भाइ मैले धेरै ठूलो भूल गरेको छु। प्रतिफल तिमीहरूलाई भेट्ने गरेको छु कहिले लामा लामा लट्टाहरूमा सप्तरंगी बुट्टा भर्दै गर्दा ओठ र आँखाका परेलाहरूमा पनि मुन्द्रा भिड्दै गर्दा त कहिले सुरुटको सर्कोमा चरेस तानेर भरेर तान्दै गर्दा कहिले लोकल टेम्पो र मिनी बसहरूमा जाउन हो गुरुजी भनी भाडा उठाउँदै गर्दा भूल गरेको छु मैले हो रूपेश भाइ धेरै ठूलो भूल गरेको छु।
एक मानव भोकर एक सरो थाङ्नका लागि तछाड मछाड गर्दै राहदानीको लाइनमा उभिएको मेरो चेलो, तिमीलाई यी परिस्थितिमा भेटेपछि भन्न मन लाग्छ म पनि हुँ एक निर्णायक तिम्रो परिणामको भनेर साबित गर्न मन लाग्छ। म अयोग्य मास्टर भनेर खुल्याम चिच्चाएर भन्न मन लाग्छ म अयोग्य मास्टर भनेर भूल गरेको छु मैले। हो रूपेश भाइ, धेरै ठूलो भूल गरेको छु। नसके कहिले तिम्रा जिज्ञासाहरू पहिचान गर्न, नसके कहिले तिम्रा जिज्ञासाहरू पहिचान गर्न, नसके तिम्रा कडा जिज्ञासाहरूको प्रत्युत्तर दिन, न तिम्रो उन्मुक्त हाँसोमा मिसिन सके, नसके तिम्रो अन्तर्निहित प्रतिभाहरू खत्तल्न लाग्छ। आजकल म मास्टर नहुनु पर्ने मान्छे, खै कसरी भएछु मास्टर, खै किन भएछु मास्टर। धन्य तिमी कम्तीमा प्रमाणित गर्यौ मेरो अकुशल कार्यशैलीलाई, दियौ चुनौती घिस्रिएर चलेको मेरो मास्टरीपनालाई। भूल गरेको छु मैले, धेरै ठूलो भूल गरेको छु रूपेश भाइ, मैले धेरै ठूलो भूल गरेको छु। धेरै राम्रो कविता सुनाउनु भयो। भूल शीर्षक तपाईँको यो कविता थियो। यो कविताले यो पाठ्यक्रम र नेपालको शैक्षिक प्रणालीलाई नै एक किसिमको प्रश्न गर्दै तपाईले आफैमाथि पनि एउटा गतिलो प्रश्न गर्नुभएको छ। हजुर, हामीले गल्ती रियलाइज गर्न सिक्नुपर्छ हैन। गुरु भनेको एउटा पाठ्य पुस्तक ठेलीहरू घोकाउनु मात्रै होइन, र विद्यालय भनेको निर्मम पर्खालहरूभित्र जबरजस्त कैद गर्नु मात्रै होइन। विद्यार्थीको जीवनमा परिवर्तन आउनु पर्यो, उसले केही सिक्नु पर्यो। हामीले वर्षौं वर्ष 10 वर्ष 20 वर्ष 15 वर्ष युनिभर्सिटीका भित्ताहरूभित्र, विद्यालयका भित्ताहरूभित्र बच्चालाई कैद गर्यौं। आज निस्केर उसले बजारमा के गर्यो त? एकपटक हामीले मूल्याङ्कन गर्नुपर्ने दिन आएको छ। भनेपछि विद्यालय भित्ताहरू मात्र पनि होइन, पर्खालहरू मात्र पनि होइन, पाठ्यक्रम र ठेली र कक्षा कोठा मात्र होइन, विद्यालय त सिकाइको एउटा त्यस्तो केन्द्र हो जहाँबाट मान्छेले जीवन सिक्नुपर्छ र उसको जीवनलाई पढ्नुपर्छ, उसलाई मार्गदर्शन गर्नुपर्छ, उसलाई बाटो देखाउनुपर्छ। पक्कै पनि यो कविताले एकातर्फ शिक्षकहरूलाई र अर्कोतर्फ चाहिँ नेपालको शैक्षिक प्रणालीलाई नै के अरे समूल रूपमा चाहिँ परिवर्तनको एउटा तीव्र अपेक्षालाई यो कविताले पनि व्यक्त गरिराखेको छ। यहाँनिर हामी परिवर्तनको कुरा गरिरहेका छौं र त्यसमा पनि सामाजिक परिवर्तन, राजनैतिक परिवर्तनको कुरा छ र यी कुराहरूले चाहिँ एक हिसाबबाट सामना पहाड यो कविता संग्रहभित्र अझै तेजिलो कवि, अझ विशेष गरी परिवर्तनको तीव्र हुंकारमा समाहित भएको एउटा कविका रूपमा हामी सामना पहाडलाई पाउँछौं र उहाँको यो परिवर्तनकामी कविता वाचन गरिरहँदा, छलफल गरिरहँदा यस बेला हामी एउटा प्रेममय गीत सुनाउँ। सामनाजी हुन्छ? यस बेला म एउटा गीत सुनाउँछु, प्रेममय नै गीत, त्यसपछि हामी कार्यक्रममा आउँछौं।
यो सुमधुर सांगीतिक आवाजपछि हामी कार्यक्रम शब्द शिविरमा पुनः उपस्थित भइसकेका छौं। तपाईं हामीलाई सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो विजय एफएम 101.6 सँगै इन्टरनेट अनलाइनमा www.vijayfm.org.np लगइन गरेर यतिबेला देश विदेशमा एकसाथ सुन्दै हुनुहुन्छ। साताको बिहीबार लिएर आउँछौं बिहानी प्रहरमा कार्यक्रम शब्द शिविर। बिहान 9 बजेको नेपाल खबरपछि रहन्छौं तपाईसँग करिब 9:55 बजेसम्म र तपाईको सिर्जनामा आवाज भर्छौं। आज भने सिर्जनामा मैले आवाज परेको छैन। सिर्जनामा आवाज भर्नका लागि स्वयं कवि सामना पहाड आजको कार्यक्रममा हामीसँग उपस्थित हुनुहुन्छ र आजको कार्यक्रममा हामी धेरै चर्चा गरिरहेका छौं। पर्खाल भित्रको घाम सामना पहाडको अब प्रकाशोन्मुख कृति हो र आगामी अझ भनौं यही असारको 29 गते परेको भानु जयन्तीको अवसरमा यो कृतिको विमोचन गरिँदैछ। नारायणी कला मन्दिर को पनि संयुक्त आयोजना छ र यो कार्यक्रम हुँदैछ चितवन साहित्य परिषदको सभा हलमा यो कार्यक्रम आयोजना गरिएको छ र यो कृतिलाई पनि प्रकाशकको भूमिका निर्वाह गरेको छ चितवन साहित्य परिषदले र यो कृतिका कृतिकार हुनुहुन्छ कवि सामना पहाड। उहाँको वास्तविक नाम सुमन सिलवाल हो, तर हामी उहाँलाई सामना पहाड भनेर नै चिन्ने गर्छौं र विगत 1 दशक भन्दा लामो समय उहाँ साहित्य साधनामा विशेष गरी कविताका फाँटमा चाहिँ क्रियाशील हुनुहुन्छ र आजको कार्यक्रममा हामी उहाँसँग कुराकानी गरिरहेका छौं र यो सामना पहाडको पर्खाल भित्रको घामको विषयमा हामी चर्चा गरिरहेका छौं। स्वयं कविकै नजरमा यो पर्खाल भित्रको घाम कविता संग्रह के छ? यसबेला म कविज्यूलाई सोध्छु, के छ तपाईकै नजरमा पर्खाल भित्रको घाम चाहिँ के हो? मेरो नजरमा पर्खाल भित्रको घाम नै हो, त्यही मिनिङ छ। पर्खालभित्र घामहरू छन्, हजारौं घामहरू छन्, कयौं घामहरू छन् जुन पर्खालभित्र आउन चाहन्छन्। पर्खालको सीमित क्षेत्रमा उनीहरूले उज्यालो बाँडेर बसेका छन्। अब त्यो उज्यालो पर्खालभित्र मात्र सीमित हुनु हुँदैन, त्यसले क्षितिज उगारेर बादलका क्षितिजहरू। यी पर्खालहरू सीमित माटोका पर्खाल मात्रै होइनन्, दिवारका पर्खाल मात्रै होइनन्, बादलका पर्खाल हुन्, चट्याङका पर्खाल हुन्, नदीका पर्खाल हुन्, पहाड़का पर्खाल हुन्, घरका दिवारका पर्खाल हुन्, संस्थाका पर्खाल हुन्, अवरोधका पर्खाल हुन्, चुनौतीका पर्खाल हुन्, यी विकृतिका पर्खालहरू हुन्, हरेक खालका पर्खालहरू हुन्, सोचका पर्खाल हुन्। यी कुनै पनि किसिमका पर्खालहरूलाई लिएर चेतनाको घाम लिएर तर यो समग्र रूपमा यो कविता संग्रहमा चाहिँ यो अस्तित्ववादी कविता संग्रह र यसमा चाहिँ नारी अस्तित्वलाई चाहिँ खोज गरिएको कविता संग्रह भनेर अर्को हिसाबले विश्लेषण गर्न सकिने आधारहरू पनि देखिन्छ नि। यो त हजुरहरूलाई राइट छ, त्यो मलाई राइट छैन। अब मेरो काम त लेख्नु हो। मैले जहाँसम्म लाग्छु नारी पनि समाजको अङ्ग हो। मलाई खालि नारीवादी कविहरू भनिरहँदाखेरि कहिलेकाहीँ अचम्म पनि लाग्छ हैन, के नारी समाजका अङ्ग होइनन् हैन? त्यो क्षेत्रको कविता लेख्नु पर्दैन। फूलको बयान गरेर तिमी फूल जस्ती, तिमी गृहिणी जस्ती, तिमी लक्ष्मी जस्ती भनेर मात्र बयान गाउनु नारीको क्षेत्र हो। पारिजातले शिरीषको फूल लेख्नु हो, शिरीष फूल भरमर सुमनमा ओइल्नुपर्छ। पारिजात दिदीलाई सलाम गर्छु, तर आज दिदीको भन्दा नयाँ डाइमेन्सन के थप्छु भने दिदी अब हामी भरमर सुमनमा ओइलिनु हुँदैन, म त्यो भन्न चाहन्छु। आज गर्नुपर्छ योगमाया दिदी, जसले जल समाधिमा जीवन दान गर्नुभयो। दिदी हजुरले समाधिमा जीवन दान गरेर हाम्रो निम्ति क्रान्तिको बाटो खोलिदिनु भयो। तर दिदी अब हामी जलमा समाधि गर्ने होइन, जीवनको ऊर्जालाई समाधिमा लगेर होइन, काममा लगेर, इनर्जीमा लगेर, प्रोडक्सनमा लगेर, क्रिएसनमा लगेर बदलिनुपर्छ भन्नुहुन्छ तपाईँ। हजुर, यही कविता संग्रहको बारेमा डाक्टर गोविन्द भट्टराई लेख्नुहुन्छ, सामना पहाडका कविताको कला विद्रोहात्मकता र शक्तिले म अत्यन्त गहिरोसँग सम्वेदित छु, तर यो विद्रोह कलात्मक छ, कलाभित्र पसेर बोलिएको आवाज। यो संग्रह पढ्दा मलाई लाग्यो कति सरल शब्द र बिम्ब एक नारीको कलात्मक परिष्कार विद्रोहमा लुकेर बोलेको छ। सामनाको कविता कला र विचारको रंगले बनेका फूलहरू हुन्, ती भित्र काँडा छोपिएका छन्। सामनाको निरुद्ध अनुभूतिको एक मात्र औषधि हो कविता। अनेक पुरुष कविता भन्दा कामनाको धेरै माथि देख्छु, कारण उनको चेतनाले बडो सुन्दर र नयाँ शक्तिले भरिएका रहेछन् सामनाका कविता। यिनले समसामयिक कवितालाई उच्चतामा पुर्याउनका लागि योगदान गरेकी छन् भनेर डाक्टर गोविन्द भट्टराई सामना पहाडको कविताको बारेमा लेख्नुहुन्छ। त्यसैगरी सामना पहाडकै विषयमा डाक्टर विष्णु विभु घिमिरे लेख्नुहुन्छ, सामना पहाड समकालीन नेपाली कविताको शक्तिशाली प्रतिनिधि कवि हुन्। उनका कवितामा समाज परिवर्तनको नवचेतना र जीवन प्रतिको आत्मविश्वास अत्यन्तै तीव्र र तीखर छ। गहिरो संवेदना, आकर्षक प्रस्तुति र बिम्बहरूमा सिर्जित उनका कविताहरू वर्तमान नेपाली कविताका नमूना कविता मान्न सकिन्छ भनेर डाक्टर विष्णु विभु घिमिरेले सामना पहाडको कविता संग्रह पर्खाल भित्रको घामको विषयमा 2 शब्द लेख्नु भएको
भएको छ। र यस बेला सामना पहाडसँग उहाँले केही कविता संग्रहको बारेमा लेखिएका टिप्पणीहरूको बारेमा बताइरहँदा उहाँको टिप्पणी पनि मैले लिएँ आफ्नै कविता संग्रहको बारेमा। अब यहाँकै कविता संग्रहबाट एउटा फेरि अर्को कविता सुनाउन सामनाजी। धन्यवाद सन्ध्याजी। म एउटा कविता हजुरलाई सुनाउन चाहन्छु। कविता सुनाउने अवसर र कविताको विमोचनको सङ्घारमा रहँदै रहँदा कविताको यो ठाउँ उसमा कविमा आउन मलाई प्लेटफर्म जुन दिनुभयो त्यसको लागि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कविताको शीर्षक छ सिर्जनाहरूको भ्रूण हत्या। हजुर। कस्ता कस्तै नानीहरूका भोटाका तुनाहरू थुमथुमाउँदै चमेना र ओछ्यानमा उनीहरूका भोक प्यास र निद्राहरू यत्र तत्र छरिएका भाँडा बर्तन र लुगा फाटोहरू कति अनुकूलन समय सिर्जनाका व्यतीत बनिदिन्छन् प्रतिकूल बनेर आश्रमकै दिवालहरूभित्र। समयको निर्देशनमा चलिरहेको भौतिक जीविका सीमित छ जिजीविसाहरूका पर्खालभित्र। इमान्दार मेरा पसिनाहरू व्यस्त छन् सिंचित गर्न घाँस बाँस र कपासको कविता। इमान्दार मेरा पसिनाहरू व्यस्त छन् सिंचित गर्न घाँस बाँस र कपासको कविता। रगतका प्रत्येक थोपाहरूमा अक्सिजनका प्रत्येक फोकाहरूमा जीवनका प्रत्येक एकाइहरूमा सुसुप्त बनिदिन्छन् कहिले सिर्जनाका सम्भावित बीजहरू। कार्यालयको व्यस्तता र ग्राहकहरूको गस्तीसँगै कार्यथैलोको दैनिक अक्षय भ्रमणभित्र लालायित छन् सुरक्षार्थ खटिएका समयका पहरेदारहरू पनि। सिर्जनाका हरफहरू अपहरणका निम्ति जिम्मेवारी र कर्तव्य निर्वाहका साङ्लाहरूले बेरिएका उकुस मुकुस शब्दहरू अनुभूतिका प्रतिबन्धित गर्दैछन् प्रस्फुटित हुनबाट समयका अदालतहरू पनि। म छु तर छैन आक्रान्त आत्माको प्रदूषित ओजन तह र हानिकारक विकिरणहरूद्वारा दुर्बल बनेका स्नायु प्रतिक्रियाहरू विकलाङ्ग पारिदिन्छन् सिर्जनाका प्रत्येक संरचनाहरू तथापि पर्खिरहेछन् असंशोधित मस्यौदाहरू सिर्जनाका संशोधित हुने घोषित मिति। किनकि आजकल उत्साहित छन् स्वार्थी समयहरू सिर्जनाको भ्रूण हत्यामा। किन त्यस्तो लाग्यो सामनालाई? मानिसले सिर्जना बिना बस्नै सक्दैन र बसेको पनि छैन। जुन कुनै व्यक्तिले पनि जुन कुनै एउटा सजीवले पनि हर समय हर पल एउटा कुनै न कुनै कुरा सिर्जना गरिरहेको हुन्छ र त्यो सिर्जनाहरूका पछाडि उसका व्यस्तताहरू उसका संस्कृतिहरू उसका समयहरू उसका परिस्थितिहरू सबै पर्खालको रूपमा पनि आउन सक्छन्। सिर्जनाहरूको भ्रूण हत्या पल पलमा हुन सक्छन्। मानिसले जहिले पनि नयाँ कुरा सोच्न चाहन्छ। एउटा नयाँको विरुद्धमा अर्को नयाँ आउँछ त्यो पनि पर्खाल गर्न सक्छ। एउटा सोचको विरुद्धमा अर्को सोच आउँछ। एउटा संस्कृतिको विरुद्धमा अर्को संस्कृति आउँछ। त्यहाँ एउटा सोचले अगाडि ठाउँ पाउँदा अर्कोको भ्रूण हत्या भइरहेको हुन्छ। यस कारणले गर्दा सृजनाको भ्रूण हत्याहरू जहीँ कहीँ पनि भएको छ। सकेसम्म सबै सृजनाहरूलाई सबै मुनाहरूलाई सबै बीजका अंकुलाई अंकुराउने परिस्थिति समाजमा बन्नुपर्छ। हर आमाहरूलाई हर दिदीहरूलाई हर बहिनीहरूलाई हर बुवाहरूलाई हर दाजुभाइहरूलाई आफ्ना सृजनाहरू उस्काउने एउटा अनुकूल वातावरण हामी सबै निर्माण गर्नुपर्छ। मेरो लागि हजुरले हजुरको लागि मैले भनेपछि अहिले निषेधको वातावरण भयो। निषेधको होइन सबैजनालाई चाहिँ प्रतिवाद गर्न सक्ने आलोचना गर्न सक्ने वातावरण चाहिँ बन्नुपर्छ। तर निषेधको वातावरण बन्नु हुँदैन भन्ने खालको कुरालाई चाहिँ तपाईँको यो कविताले चित्रण गरिरहेछ। अब तपाईँको यो कविता संग्रहको बारेमा आजको कार्यक्रम शब्द शिविरको चर्चा गरिरहँदा हामी कार्यक्रमको एकदमै अन्त्यतर्फ आइसकेका छौँ। लेखिन बाँकी हामी भनेर लेख्नु भएको छ। यसको छोटो वाचन गर्छु म अनि कार्यक्रमबाट बिदा माग्नुपर्छ। औलामा एक चिम्टी नुन च्यापेर भान्साको अन्तरिक्षमा अनुसन्धान गर्दै गरेकी हाम्रो आमाको विज्ञान अस्मिता बेच्ने सुन्तलीको यथार्थता जीवनदेखि वाक्क खालिदाको जीवन दर्शन अतिक्रमणहरूभित्रको यो कस्तो अस्तित्व उत्सव। ए बुद्ध जन्माउने हाम्री जिजुमुवा हामी आफै बुद्ध हुन्छौं। अब उत्पादन गर्छौं वीरहरू निष्कल छाउपडीमा गुम्सिएकाहरू जिउँदा कुमारीहरू भट्टीबाट सुन्तलीहरू अनि विन्ध्यवासिनी र मनकामनाका माताहरू। के यो युगका कृष्ण र रामको पनि अग्नि परीक्षा आवश्यक छैन त? के यो युगका कृष्ण र रामको पनि अग्नि परीक्षा आवश्यक छैन भनेर फेरि लेखिन बाँकी लेख्नु भएको छ। यसै अर्को कविता संग्रहका लागि लेखिन बाँकी छ कि अझै पनि छ उहाँको कविताभित्र। तर नवीनजीले चाहिँ संकेत गरिराख्नु भएको छ कार्यक्रमबाट बिदा माग्नका लागि। आजको लागि यही मैजाहरू गरौँ। होसियार एक चक्के गाडा गुडाउने सत्ताका ठेकेदारहरू न्यायालयका
लाइसेन्स होल्डर रोक्ने छैनन्, किनाराहरूले छालहरूलाई नाप्ने छैनन्, तिम्रा भौतिक तराजुहरूले नारीत्वलाई टाल्नु छ, हामीले उब्केका मजेरीहरू खुलाउनु छ, बन्द ओठहरू दल्नु छ, मलम चहराएका घाउहरूमा फरफराउनु छ, लत्रिएका झण्डाहरू उमार्नु छ यो माटोमा, सामाजिक न्यायका बीजहरू आतुर्छन् हाम्रा मनहरू, इतिहासका स्वर्णिम पानाहरूमा नयाँ सन्देश भर्न दृढ छन् हाम्रा कलमहरू, समतामूलक आकाश खोज्न पटकौं पटक छुट्याइएका हामीहरू लेख्न, लेखिँदै नलेखेको इतिहास लेख्न, लेखिने बाँकी हामीहरू लेख्न, लेखिने बाँकी हामीहरू लेख्न भनेर लेख्नु भएको छ। ठिकै छ, सामनाजीको यो कविता पनि असाध्यै शक्तिशाली कविता छ। कार्यक्रमको अन्तिममा आइसकेका छौं सामनाजी, कार्यक्रममा आउनुभयो, तपाईँको यो कविता संग्रहको बारेमा पनि केही बोल्न पाइए यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँको साहित्यिक सृजनशीलताको सफलता कामना गर्छु। हजुर धन्यवाद बहिनीलाई र विजय एफएमको सबै टिमलाई पनि मलाई यो अवसर दिने भयो। असार 29 गतेको भानु जयन्तीको अवसरमा हुने विमोचन कार्यक्रममा यो सम्पूर्ण विजय एफएम परिवारलाई र यो कार्यक्रम सुनिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई हार्दिक आमन्त्रण गर्दछु। हवस् त, धन्यवाद। यसबेला भने कार्यक्रम शब्द शिविरको यही मैचारो गर आफन्त, बगेको खोला फर्कदैन, समयले मानिसलाई पर्खदैन, नमरी बाँचे कालले साँचे, अर्को हप्ता तपाईसँग यसै गरी भेटघाट गर्न आउला। तबसम्मका लागि कार्यक्रम शब्द शिविरबाट प्रविधि संयोजनका मित्र नवीनलाई धेरै धन्यवाद दिँदै म सन्ध्या छुट्टिन्छु। जदौ तपाईका पलहरू सिर्जना र साधनामा बितिरहन्।